वर्षायामको समयमा सबैभन्दा बढी सताउने समस्या मध्ये एउटा हो आँखा पाक्ने रोग। आँखा पाक्ने समस्या नेपालमा प्राय हरेक वर्ष फैलन्छ। हालै पनि विभिन्न अस्पतालका ओपीडीमा 2-4 जना दैनिक आँखा पाक्ने समस्या लिएर आउन थालेको डाक्टरहरूले बताउने गरेका छन्। लगातार परिरहेको वर्षाको प्रभावका कारण अबको 1 महिनासम्म यो समस्या लिएर आउनेको संख्या अस्पतालमा बढ्न सक्छ। आँखा पाक्ने समस्या सरुवा रोग भएकाले पनि एउटा व्यक्तिबाट अर्कोमा हुँदै समुदाय स्तरमै तीव्र रूपमा यो फैलिन सक्ने हुन सक्छ। त्यसैले यो समयमा आँखा सम्बन्धी स्वास्थ्यलाई लिएर सचेत हुनुपर्छ। खास गरी आँखा पाक्ने रोग के हो त? आँखा पाक्ने रोग एडिनो भाइरसको संक्रमणका कारण देखिने समस्या हो। यसले आँखाको सेतो भागको सतहमा हुने झिल्लीलाई संक्रमित गर्छ। यो समस्यालाई चिकित्सकीय भाषामा कन्जक्टिभाइटिस भनेर भनिन्छ र आम भाषामा आँखा पाकेको भनेर भनिन्छ। त्यसो भए वर्षायाममा किन आँखा पाक्छ त? वर्षायामको समयमा वायुमण्डलमा आर्द्रता बढी हुने भएकाले संक्रमणजन्य कीटाणु तथा भाइरसको संख्या वृद्धि हुन सक्ने र सक्रिय हुन सक्छन्, जो आँखाले वरपर देख्ने सतहमा टाँसिएर बसेका हुन्छन्। यस्तोमा यो सतहमा छोएको हात आँखामा लागियो भने त्यहाँसम्म कीटाणु र भाइरस पुगेर आँखालाई संक्रमण बनाउन सक्छ। एकअर्काको आँखा हेर्न सर्दैन, तर छोएर भने सर्न सक्छ आँखा पाकेको रोग। संक्रमित व्यक्तिले अर्को व्यक्तिलाई आँखाले हेरेर सर्छ भनेर संक्रमितदेखि तर्केर हिँड्ने गरेको पनि पाइन्छ, तर यो कुरा भ्रम हो। यस्ता लक्षण भएका मानिसको आँखामा हेर्दा, सँगै बस्दा, कुराकानी गर्दा, आँखामा आँखा जुदाउँदा र सँगै खाना खाँदा यो सर्दैन। किनकि जबसम्म संक्रमण गराउने कीटाणु कुनै न कुनै माध्यमबाट अर्को मानिसको आँखासम्म पुग्दैन तबसम्म सर्दैन। तर यो सरुवा रोग भने पक्कै हो। संक्रमित व्यक्तिले आँखा मिच्दा उसको हातमा कीटाणु टाँसिन्छन् र त्यही हात अर्को व्यक्तिसँग मिलाउँदा रोग सर्छ। लक्षण भएको व्यक्तिले प्रयोग गरेको कपडा, रुमाल, कम्प्युटर, ल्यापटप, मोबाइल अर्को व्यक्तिले चलाउँदा पनि यो रोग सर्ने सम्भावना हुन्छ। त्यसो यसको लक्षण के छ त? आँखा पोल्ने, झुलाउने, भारी हुने, आँखाले हेर्न अप्ठ्यारो भई घाममा हिँड्न, उज्यालोमा हेर्न गाह्रो हुने, दृष्टि धमिलो हुँदै जाने, आँखा तथा आँखा वरपरको भाग सुनिने र रातो हुने आँखा पाक्दा देखिने लक्षण हुन्। यी लक्षण देखिएको 3 दिनसम्म पनि बेवास्ता गरिएमा आँसु तथा कचरा आउने र बिहान उठ्दा आँखाको परेला टाँसिएको जस्तो हुन सक्छ। त्यस्तै अर्को जटिलता। आँखा पाक्ने रोग अति खतरनाक रोग होइन। यो सही उपचारपछि ठिक हुन्छ, तर उपचार नगरी बसेमा यसले थप जटिलताहरू ल्याई अवस्था गम्भीर बनाउन सक्छ। जस्तो कि संक्रमण नरोकिएको खण्डमा आँखामा घाउ भई अल्सरको रूप लिन्छ। अल्सर बढ्दै गएमा उपचार गराएर निको भए पनि घाउको दाग बग्छ, जसलाई फुलो परेको भनेर भनिन्छ। फुलो परेपछि आँखाको दृष्टि कमजोर हुन्छ, किनकि यो समस्या भएपछि आँखामा पर्याप्त प्रकाश जान सक्दैन। त्यसैले सामान्य र सही उपचारले छिट्टै निको हुने समस्यालाई पालेर राख्नुभन्दा समयमै पहिचान र उपचार गराउन आवश्यक छ। पहिचान र उपचार कसरी गराउने त? यसको पहिचान लक्षणको आधारमा पनि ठम्म्याउन सकिन्छ, तर सही रूपमा पहिलो आँखामा स्राव भएको तरल पदार्थको नमुना लिइन्छ। सो नमुनाले कुन ब्याक्टेरिया वा भाइरसले संक्रमण गरेको हो भन्ने कुरा पत्ता लाग्छ। सोही अनुसार एन्टिफङ्गल वा एन्टिबायोटिक औषधि ओली उपचार हुन्छ। सो औषधि आँखामा लगाउने र हाल्ने दुवै हुन्छ। चिकित्सकले सिफारिस गरेको सो औषधि कति मात्रा प्रयोग गर्ने भन्ने तय आँखाको समस्या कति गम्भीर छ त्यसमा भर पर्छ। जथाभावी औषधि नलगाउने। यो रोग लागेमा अस्पताल जानुको साटो हचुवाको भरमा जथाभावी फार्मेसीबाट किनेर औषधि खाने र लगाउने गर्ने चलन छ। यो बिल्कुल सही होइन, यस्तो गर्नु हुँदैन। यसले चाँडै निको पार्नुको साटो थप जटिलता पनि ल्याउन सक्छ। त्यस्तै परिवारमा एकजनालाई भएपछि अर्को व्यक्तिमा पनि सर्न सक्छ। यस्तोमा एउटै औषधि सबैले प्रयोग गरेको पाइन्छ, जुन गलत हो। औषधि हाल्दा वा औषधि हातले समाएर आँखामा लैजाँदा त्यहीँबाट पनि संक्रमण सर्न सक्छ। त्यसो भए कसरी बच्ने त? बिरामीको आँसु, चिप्रा र कचराबाट जोगिनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसका लागि संक्रमितले हरेक पटक आँखा छोएपछि साबुन पानीले हात धुनुपर्छ। आफूले प्रयोग गरेको धारा, ढोकाको चुकुल, रुमाल, लगायतका सामग्रीहरू अरूको पहुँचबाट टाढा राख्नुपर्छ। संक्रमितको वरपर बस्नेहरू पनि उत्तिकै सजग हुनुपर्छ। विशेष गरी संक्रमित बालबालिका र वृद्धको ख्याल राख्ने मानिसले आफूलाई जोगाउनु चुनौतीपूर्ण हुन सक्छ। उनीहरूले पनि कुनै वस्तु छोएमा हातमा सेनिटाइजर प्रयोग गर्नुपर्छ। यो मौसममा सबैले हातले नाक, आँखा र मुख नछुनु अहिलेका लागि प्राथमिक उपायहरू हुन्। चाहे मौसम जुनसुकै होस्, बिहान दिउँसो र सुत्नु अघि सफा पानीले आँखा चाहिँ पखाल्ने बानी गर्नुपर्छ। आँखा धेरै रातो भएकाले थप बाह्य संक्रमण वा सम्पर्कबाट जोगाउनु र नानीमा असर पारेकाहरूलाई नाङ्गो आँखाले उज्यालोमा हेर्दा अप्ठ्यारो हुने भएकाले त्यसबाट जोगिन कालो चस्मा लगाएर हिँड्नु आवश्यक हुन्छ। संक्रमितसँग सकेसम्म सँगै नसुत्ने र भिडभाड ठाउँहरूमा जानु हुँदैन। आफू सुतेको सिरानीको खोल तन्ना हरेक दिन सफा गर्ने, धुने र सरसफाइमा पनि ध्यान दिनुपर्छ।